यो भाद्र महिना तपाईँको कस्तो रहनेछ? तपाईँको भाग्य, भविष्य, ग्रह गोचरले तपाईँलाई यो महिना कतिको साथ दिनेछन् र समग्रमा तपाईँको दिनचर्या यो महिनाभर कस्तो रहनेछ आदि विषय समेटिएको भाद्र महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। सुरु गरौँ मेष राशिबाट। आफन्त एवं इष्टमित्रहरूसँग भेटघाट गर्ने अवसर जुर्नेछ। आर्थिक पक्ष सुदृढ रहनेछ। काम गर्दा अपजस मिल्न सक्ने भएकाले कार्यक्षेत्रमा सक्रिय रहने प्रयास गर्नुहोला। प्रतिस्पर्धीहरूबाट टाढै रहनुपर्नेछ। छोराछोरीको इच्छा बुझेर मात्रै काम गरे उनीहरूले तपाईँको आज्ञा पालन गर्नेछन्। दाम्पत्य जीवनमा सामान्य खटपट भए पनि एक अर्काप्रतिको माया भने यथावत रहनेछ। कामका साथै आफ्नो स्वास्थ्यमा पनि विशेष ध्यान दिनुहोला तपाईँ मेष राशि हुनेहरूले यो महिनाभर। वृष राशि हुनेहरूको लागि यो महिना घर परिवारको सम्झना आउँदा मन भाव विहोल हुन सक्छ। साथीभाइसित रमाइलो भेटघाट हुने अवसर पनि जुट्नेछ। विभिन्न कुराको लाभ हुनेछ। इष्टमित्रमा कसैलाई सन्तान लाभ होला। घरमा पाहुनाको आगमन भइरहला। आर्थिक पक्ष सुदृढ रहनुका साथै व्यावसायिक क्षेत्रमा पनि सफलता मिल्नेछ। केही समय व्यक्तिगत कार्यको लागि छुटाउन सके मन तनाव रहित हुनेछ तपाईँ वृष राशि हुनेहरूको लागि यो महिना। मिथुन। मिथुन राशि हुनेहरूको लागि यो महिना जीवन सुखमय रहनेछ। मनमा भएको तनाव हटेर शरीर पनि स्वस्थ रहनेछ। आर्थिक पक्ष सबल रहनेछ। पुराना एवं नयाँ साथीहरूसित भेटघाट गर्ने अवसर जुट्नेछ। काम विशेषले यात्रा हुने सम्भावना छ। काम गर्ने जाँगर बढ्नेछ भने मनमा कुनै नयाँ काम गर्ने विचार आउन सक्छ। कुनै विशेष लाभ समेत होला। छोराछोरीहरूबाट सुख एवं सन्तोष प्राप्त गर्न सकिएला तपाईँ मिथुन राशि हुनेहरूको लागि यो महिना। कर्कट। कर्कट राशि हुनेहरूको लागि यो महिना योजना अनुरूप नै काममा सफलता मिल्दै जानेछ। इच्छा अनुसार कार्य सम्पन्न हुँदै हुँदा पनि कहिलेकाहीँ तनाव उत्पन्न हुन सक्छ। आफ्नो व्यक्तिगत खुसी एवं स्वास्थ्यको लागि केही समय छुट्याउनु होला। टाउको एवं आँखा दुख्ने समस्याले सताउला। मान सम्मान प्राप्त हुन सक्छ। यो महिनामा घर खर्च बढ्ने देखिन्छ। काम गर्दा कसैको सहयोगको अपेक्षा नगर्नु नै उपयुक्त होला। कुनै कुरालाई लिएर श्रीमान श्रीमती बीच वैचारिक मतभेद पनि सृजना हुनसक्छ तपाईँ कर्कट राशि हुनेहरूको लागि यो महिना। सिंह। सिंह राशि हुनेहरूको लागि यो महिना विशेष कामको यात्रा हुनेछ। छोटो समयमा धेरै काम भ्याउनु पर्दा भ्याइ नभ्याइ होला। दाम्पत्य जीवनमा समझदारी कायम रहनेछ। आशा गरिएका व्यक्तिहरूबाट अपेक्षाकृत सहयोग नमिल्न सक्छ। सकेसम्म आफ्नो कार्य आफै सम्पन्न गर्नु उपयुक्त हुन्छ। पेट तथा मुटुका रोगीहरूले आहार विहारमा विशेष ध्यान दिनुहोला। कन्या। कन्या राशि हुनेहरूको लागि यो महिना पारिवारिक वातावरण सुखमय रहनेछ। छोराछोरीहरूको सुखीको लागि केही खर्च हुनसक्छ। व्यक्तिगत काममा सफलता हात पर्नेछ। किनमेलमा समय बित्नेछ। उपहार पनि प्राप्त होला। दाम्पत्य जीवन अपेक्षा गरे जस्तै सुखमय रहनेछ। कसै कसैलाई कुनै कार्यको लागि स्याबासी मिल्न सक्छ। तपाईँको वाक्पटुता एवं कार्यदक्षताको सबैले प्रशंसा गर्नेछन्। साधन जोडिने सम्भावना छ तपाईँ कन्या राशि को लागि यो महिना। तुला। तुला राशि हुनेहरूको लागि यो महिना अपेक्षा अनुसार नै सबै कार्य सम्पन्न हुँदा मन प्रसन्न रहनेछ। व्यक्तिगत कामको लागि पनि निस्कनेछ। कुनै कामले यात्रा गर्नु पर्ला। मनमा भएको तनाव हटेर शरीर चङ्गा रहनेछ। आर्थिक पक्ष सुदृढ होला। छोराछोरीहरूबाट सुख सन्तोष प्राप्त हुनेछ। सवारी साधन हेरफेर हुनसक्छ। श्रीमानले गरेका कतिपय काममा चित्त नबुझ्न सक्छ। तत्काल प्रतिक्रिया नदिई शान्त मनले विनम्रतापूर्वक आग्रह गरे तपाईँका सबै काम तपाईँकै इच्छा अनुरूप नै सम्पन्न हुनेछन् तपाईँ तुला राशि हुनेहरूको लागि यो महिना। वृश्चिक।
वृश्चिक राशि हुनेहरुको लागि यो महिना विभिन्न माध्यमहरुबाट सहयोग आउनेछ। सबै कामहरु कर्मशः पूरा हुँदै जानेछन्। प्रतिस्पर्धात्मक कार्यमा सफलता हात पर्ने योग छ। महिनाको उत्तरार्धतर्फ फलदायी रहनेछ। घरको कुनै सामग्री हेरफेर हुन सक्छ। साथीहरूसित रमाइलो समय बिताउने अवसर जुट्नेछ। आर्थिक पक्ष सुदृढ भए पनि घर खर्च भने बढ्नेछ। आफ्नो खुसीको लागि पनि केही खर्च गर्नुपर्ला। से खर्च हुन सक्ने भएकाले सामानको सूची बनाएर बजार जानु तपाईँहरूको लागि उपयुक्त हुन्छ। वृश्चिक राशिहरूको लागि धनु राशि हुनेहरूको लागि यो महिना अनावश्यक खर्चको योग छ। बजेट हेरेर मात्र किनमेल गर्नुहोला। चोटपटक लाग्न सक्ने भएकाले हिँड्दा एवं कामहरू गर्दा होसियारी रहनुहोला। सन्तान सुख प्राप्त हुने योग छ। रोकेका काममा सफलता हात पर्नेछ। काममा आकस्मिक बाधा आइलाग्न सक्ला। धैर्यता साथ काम सम्पन्न गर्ने प्रयास गर्नुहोला। राम्रो गर्दा गर्दै पनि अनपेक्षित विवाद हुन सक्ने भएकाले जिम्मेवारीको काम गर्दा सजग रहनुहोला। व्यक्तिगत खुसीको लागि पनि केही खर्च होला। तपाईँ धनु राशि हुनेहरूको लागि यो महिना मकर राशिहरूको लागि यो महिना आर्थिक पक्ष सुदृढ हुनुका साथै विभिन्न कार्यको लागि किनमेल हुनेछ। अनपेक्षित विवाद हुन सक्ने भएकाले बोल्दा एवं व्यवहार गर्दा सतर्कता अपनाउनु होला। कहिलेकाहीँ कामको चापले अनहकमा रिस उठ्न सक्छ। अरूले भने गरेको राम्रो कुरा पनि नराम्रो लाग्न सक्छ। व्यक्तिगत खुसीका लागि पनि केही समय छुट्याउनु होला। कसै कसैलाई सन्तान प्राप्तिको योग पनि छ। दाम्पत्य जीवनमा सामान्य खटपट परे पनि एक अर्काप्रतिको माया प्रीतिका कारण सम्बन्ध यथावत नै रहनेछ। कुम्भ राशि हुनेहरूका लागि यो महिना कार्यक्षेत्रमा उन्नति प्रगतिको योग छ। व्यवसायहरूबाट पनि राम्रै आमदानी हात पर्ला। पारिवारिक वातावरण सुखमय रहनेछ। छोराछोरीहरूबाट सुख एवं सन्तोष मिल्नेछ। श्रीमानबाट अपेक्षित माया एवं सहयोग प्राप्त होला। परिवारमा कसैलाई सन्तान लाभ हुन सक्छ। कसै कसैले विशेष कामले यात्रा गर्नु पर्ला। आकस्मिक स्वास्थ्य समस्या सिर्जना हुन सक्ने भएकाले खानपानमा विशेष ध्यान पुर्याउनु होला। तपाईँ कुम्भ राशि हुनेहरूले यो महिना र अन्तिममा मीन राशि हुनेहरूको लागि यो महिना काम गर्ने जागर बढ्नुका साथै शरीर पनि स्वस्थ नै रहनेछ। काममा अपेक्षा अनुरूप सफलता हात पर्ने श्रीमान श्रीमती बीच वैचारिक मतभेद उत्पन्न भए पनि माया प्रीति भने कायमै रहनेछ। छोराछोरीले पनि कुनै कुराको लागि बढी नै ढिपी गर्न सक्छन्। व्यावसायिक क्षेत्रबाट तपाईँलाई राम्रो फाइदा लिने योग छ। आफ्नो क्षेत्रमा प्रगति गर्ने अवसर पनि पर्याप्त नै छ। व्यक्तिगत कार्यमा पनि सफलता पाउनुहुनेछ। यात्रा गर्दा एवं सवारी साधन चलाउँदा भने सतर्क रहनुहोला। तपाईँ मीन राशि हुनेहरू यो त थियो भदौ महिनाको मासिक राशि। राशिफलमा जे जस्ता कुराहरू लेखिएको भए पनि तपाईँको जिन्दगी हरेक दिन सुखमय ढङ्गबाट बितोस् हामी त्यही कामना गर्दछौँ। तपाईँलाई यो सामग्री कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।